फल्नाको छोरी बिग्रियो, यस्तो यस्तो भयो, अब इज्जत फालेर हिँडिया छ, यस्तो ड्रेसअप गर्छ भन्ने तरिकाको त्यो कुराहरू चाहिँ धेरै कुराहरू सुन्नु पर्छ। पहिला चाहिँ अब हाम्रो नेपालगञ्ज भनेपछि अलि बजारमा त्यो परेन, अलिकति गाउँतिर पऱ्यो मेरो चाहिँ घर। अनि त्यो भएर अलिकति अब काठमाडौँमा बस्नेलाई पनि अलिअलि नराम्रै सोच्ने कि छोरी मान्छे काठमाडौँ जस्तो सहरमा गएर बस्यो अब बिग्रिन्छ भन्ने सोच्नुहुन्थ्यो। भनेपछि अब सोमा गएपछि त अलिअलि त्यही अनुसारको ड्रेसअप फोटोसुटको लागि पनि गर्नुपर्ने कि। अनि त्यो गर्दाखेरि फल्नाको छोरी बिग्रियो, यस्तो यस्तो भयो, अब इज्जत फालेर हिँडिया छ, यस्तो ड्रेसअप गर्छ भन्ने तरिकाको त्यो कुराहरू चाहिँ धेरै कुराहरू सुन्नु पर्थ्यो। अनि तर पनि बाबा मम्मीले चाहिँ अरूको कुरा नसुन, हामी सपोर्ट गर्छौँ भन्नुभयो। त्योमा चाहिँ म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेरो भाइ, मेरो बाबा मम्मी, हजुरआमा, सबै मेरो मामाहरूले सबैजनाले मलाई सपोर्ट गरेर हामी छौँ, अरू बाँकीको कुरा नसुन, हामी फ्यामिली साथमा छौँ, हाम्रो आशीर्वाद छ, तिमी गर भनेर त्यसरी उहाँहरूले मलाई सपोर्ट गर्नुभयो। र त्यही गर्दा गर्दै नेपालगञ्जमा पनि उहाँहरूकै सपोर्टले गर्दा पनि विनर भए। अनि त्यसपछि फेरि काठमाडौँमा पनि बाबा मम्मीहरू म सँगसँगै आउनुभयो। मलाई एक्लो हुन्छ भनेर पनि कि हरेक कुरामा मैले क्वेसन एन्सर 1 महिनासम्म क्वेसन एन्सरहरू यताउता गर्नुपर्दा पनि बाबाले आफैले कपी समात्ने अनि मलाई क्वेसन सोध्ने, मैले एन्सर दिने, त्यस्तो गरेर मेरो बाबा चाहिँ त्यति सपोर्टिभ हुनुहुन्छ। मेरो बाबा र मम्मीले गर्दाखेरि चाहिँ मैले अरूको कुराहरूमा ध्यान दिएन, आफ्नो जुन कुरा छ त्यसमा मैले फोकस गरेँ र केही हदसम्म सक्सेस पनि भयो। अब आज त्यसैको नतिजा हजुरसँग